हेलो साथीहरु, आज हामी आइसकेका छौं तपाईहरुको माझमा जोन डियर ट्र्याक्टरको ब्रेक सिस्टमको बारेमा केही जानकारी लिएर। हेर्न सक्नुहुन्छ यो 5038D हो, डी सिरिजको ट्र्याक्टर 38 HP को। हेर्न सक्नुहुन्छ यसको ब्रेक खोलिराखेका छौं हामीहरुले। यसमा के भएको छ र के कारणले यसको ब्रेक लागिरहेको छैन त्यो सबै देखाउने छौं। हेर्न सक्नुहुन्छ यो हामीहरुले खोलिसकेका छौं ब्रेक हाउजिङ। हेर्न सक्नुहुन्छ यसलाई हामीले खोलेर देखाउने छौं। ब्रेक डिस्क कस्तो छ यसको, के कारण रहेछ यसको ब्रेक नलाग्नुको कारण के रहेछ यो सबै जानकारी गराउने छौं। र डी सिरिजको गाडीमा 5050D, 5045D, 5038D, 5036D सबै डी सिरिजको गाडीमा सेम मोडलको ब्रेक डिस्क लाग्ने गर्छ। र हामी यो ढिला नगरिकन यसको ब्रेक डिस्क निकालेर देखाउने छौं। हेर्न सक्नुहुन्छ यसमा 3 वटा लक प्लेट लागेको छ। यो लक खोल्नु पर्ने हुन्छ निकाल्नको लागि। यो एलेङ्की 6 नम्बरको एलेङ्की 6 mm को एलेङ्की लाग्छ र एलेङ्कीको सहायताले यो सजिलै खुल्ने गर्छ। खुलिसकेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले। यो प्लेट हो। हेर्न सक्नुहुन्छ यो ब्रेक डिस्क ब्रेक लेडर उम्किसकेको रहेछ। यहाँदेखि यहाँसम्म पुरै उम्किसकेको छ र यहाँनिर स्क्रैच पनि आइसकेको छ, खिसिसकेको छ। यो साइडमा पनि आधी जति उम्किसकेको रहेछ। यही कारण थियो ब्रेक नलाग्नुको कारण। र यो अर्को प्लेट यसमा पनि स्क्रैच आइसकेको छ। हेर्न सक्नुहुन्छ स्क्रैच आइसकेको छ। यसलाई पनि चेन्ज गर्न पर्ने हुन्छ। र यो अर्को ब्रेक लेडर हेर्न सक्नुहुन्छ केही छैन यसमा, लेडर पुरै उम्किसकेको छ। अनि यसको यो ब्रेक पिस्टन यसमा पनि स्क्रैच आइसकेको छ। यो सबै चेन्ज गर्न पर्ने हुन्छ। 2 वटा ब्रेक लेडर, 2 वटा प्लेट अनि यो एउटा ब्रेक पिस्टन यो सबै चेन्ज गर्न पर्ने हुन्छ। ब्रेक पिस्टनलाई निकाल्ने छ हामीले। र यो यसमा 3 वटा सानो स्प्रिङ लागेको छ, यसलाई निकाल्ने छ एउटा पेचकसको सहायताले। हेर्न सक्नुहुन्छ स्प्रिङ खुलिसकेको छ। यो स्प्रिङ खुल्यो भने यो सजिलैसँग निस्किन्छ। हेर्न सक्नुहुन्छ यो थ्याङ्क्स फर वाचिङ।